gur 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 gur. Hush, lakay. गाइजहरू वेलकम छ है सबजनालाई मेरो युट्युब च्यानलमा. आई होप सबजना सन्चै हुनुहुन्छ होला होइन. म पनि एकदम आई एम फाइन छु होइन. अनि गाइजहरू आज चाहिँ हामी माथि घर आएको है, यता सिरानचोक चिपलेटी. हाम्रो चाहिँ अहिले ठ्याक्कै घरबाट निस्केको म. अनि यो बाटो चाहिँ अहिले एकदम यस्तो स्पेसल बनाएको छ होइन. अहिले चाहिँ हामीले बजेटहरू पारेर होइन, त्यो भिड छ क्या यो घर जाने बाटो चाहिँ. अनि हामी चाहिँ अहिले टक्क यो रेलिङ समाउँदै होइन, मेरो भाइ राजा अगाडि झोला बोक्दै म पछाडि भिडियो बनाउँदैछु. सो त्यही हो, अब युट्युबमा धेरै दुःख गरियो अनि दुःख पनि लाग्छ होइन. युट्युब ग्रो गर्न नसकेर धेरै दुःख लाग्छ, तर पनि सङ्घर्ष भनेको एकदमै सङ्घर्ष गरिराख्नेछु होइन. एक दिन पक्कै पनि यो सङ्घर्ष यो दुःखको फलहरू होइन अवश्य नै सफल हुन्छ जस्तो लाग्छ मलाई. त्यही भएर फाइनल्ली 2000 पुग्न लाग्यो सब्सक्राइबर, लगभग आज चाहिँ पुग्छ जस्तो लागिरहेको छ मलाई. 1990 थियो अनि अब 2000 सब्सक्राइबर भयो भने चाहिँ अझै मलाई धेरै होइन कामहरू गर्ने हौसला होइन, धेरै नयाँ नयाँ ठाउँहरू जाने घुम्ने अवसर होइन मिल्छ. त्यो पनि सबै जति पनि मेरो 2000 सब्सक्राइबर हुनुभएका युट्युब मेरो फ्यामिली उहाँहरूलाई चाहिँ म हृदयदेखि नै एकदम धेरै धन्यवाद दिन चाहन्छु. अनि यो बाटो यो पारीको गाउँ चाहिँ ठुटनेरी बोल्छ है, यो गाउँलाई चाहिँ सिरानचोक ठुटनेरी भनेर यो पारीको गाउँलाई बोलिन्छ. भने हामी त्यो माथिको रोड भनेको हाइवे रोड हो सिपगढीको, त्यो माथिको देख्न सक्नुहुन्छ हाम्रो स्कुल त्यो पारीगढी छ. अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हाम्रो सिपगढी स्कुल चाहिँ उतापट्टि छ, यो डाँडामा पनि स्कुल छ होइन. अहिले चाहिँ सायद पढाउने चाहिँ उता मात्रै हो. दुई तिनवटा बिल्डिङ छ होइन ठुल्ठुलो. अनि यता चाहिँ सर म्याडमहरू बस्नको लागि चाहिँ नि शुल्क होइन क्लासको व्यवस्था गरेको छ यतापट्टि स्कुलमा चाहिँ, जहाँसम्म लाग्छ मलाई. अनि यति बेलाको सिजन भनेको एकदम सब डाँडा पाखा होइन हरियाली. यति बेला चाहिँ एकदम यो मौसम भनेकै यो अहिले चाहिँ सबै कुरा चाहिँ पलाउने बेला हो होइन, यो सिजन नै यस्तै छ. हिजो बेलुका घर आएको होइन, हिजो चाहिँ ब्लग हाल्न पाइएन. अनि आज चाहिँ अब एउटा ब्लग त हाल्नै पर्छ घर आइसकेपछि होइन. अनि यति काम नै नगरेर फेरि हामी हिँडेको खाएको पनि पच्दैन नि त हामीलाई होइन गाइजहरू. त्यही भएर ओके, अब हामी ठ्याक्कै त्यहाँ निक्लिनुपर्ने हुन्छ. दिन सक्नुहुन्छ तपाईँहरूले चाहिँ त्यो ट्रान्समिटर छ नि हो, ठ्याक्कै त्योबाट यता लाग्नुपर्ने हुन्छ हामीहरूको घर आउनको लागि. अनि त्यहाँबाट हामी बाइक ल्याएको भए उताबाट नि आउँथ्यौँ, उता नयाँ गाउँ भन्ने ठाउँबाट. तर हामी चाहिँ बाइक चाहिँ चिपलेटीमै राखेर अनि आएको होइन. अब हामी ठ्याक्कै त्यहाँ पुग्नलाई चाहिँ 10 मिनट लाग्ला. भर्खर खाना आएको, एकदम गाह्रो भइरहेछ, धेरै मोटाइयो छ होइन. त्यही गाइजहरू हामी मेरो भाइ अनि केही भन्नु छ ताईको युट्युब च्यानललाई दुई शब्द जाओस्. ताईको युट्युब च्यानल सबैले सब्सक्राइब गर्नु होला, योभन्दा धेरै धेरै माया गरिदिनु होला. अनि हाम्रो दाइको बोलीमाथि एकदम जाडो छ है, सबैजना मक्खर यसो आइदिनु होला होइन, हेर्दै जानु होइन, ब्लग एकदम राम्रो हुन्छ. एकचोटि हाम्रो दाइको युट्युब च्यानलमा यसो पर्दोस्पर्दा गर्नु न, तपाईँलाई जाडो जस्तो गरेर बाँध्नुहुन्छ दाइले. त्यही भएर सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है. ओके, बुझ्ने मान्छेहरूले त्यसै पनि बुझ्छौँ होइन,
अलि नबुझ्ने मान्छेहरू होइन अरूको रिस आहा गर्ने मान्छेहरू हुन्छ नि त्यस्तो मान्छेहरू चाहिँ अलिकति छिटो पारेको हुन्छ तर पनि मलाई लाग्छ होइन हुन त मैले युट्युबबाट युट्युबमा चाहिँ मैले लागेर धेरै पैसा कमाउँछु यहाँ हो भन्ने होइन तर यो भनेको चाहिँ जीवनको एउटा सम्झिने क्षण हो पछि होइन जब चाहिँ हाम्रा छोरा नाति पलातीहरूले चाहिँ ल है पहिलाको हाम्रो काका बाउ होइन हुन्थ्यो होइन त्यसलाई नै हामीले चाहिँ ग्रो गर्नको लागि त्यसलाई नै पछिसम्म चाहिँ हुन्छ नि हामी चाहिँ एकदम बुढेसकाल लागेर पछिसम्मको यादहरू झल्काउनको लागि चाहिँ जुन मैले युट्युब सञ्चालन गरेँ युट्युब खोलेँ अनि युट्युब खोलेर चाहिँ अहिले फाइनली 2000 सब्सक्राइबर पुग्न लागेको छ एकदमै खुसीको कुरा हो होइन मेरो चाहिँ फेसबुकमा पनि 5000 साथी पुग्नु भइसकेको छ र मैले धेरैजना साथीहरूलाई फेसबुकमा चाहिँ साथी बनाउन सकिरहेको छैन साथी जुन फ्रेन्ड रिक्वेस्ट फुल भइसकेको छ अनि एकदम बोल्न गाह्रो भयो अब हामी एकैचोटि सिप्लेटी पुग्नेछ अनि त्यसपछि तपाईँहरूसँग जोडिनेछ है भिडियो सबैजनाले अन्तिम समय हेर्दैन होला हस् हस् म चाहिँ यति बेला ठ्याक्कै मेन रोड निक्लिसकेको छु होइन दिन सक्नुहुन्छ चाहिँ हाम्रो माथि भच्चेक सिरन डाँडा होइन अजिरकोट गाउँपालिका माथि जाने बाटो यो हाइवे रोड अनि हामी यो बाटो चाहिँ गोरुर पुग्नेछौँ है ठ्याक्कै अनि ठ्याक्कै गाइजहरू हुन्छ नि हामी ठ्याक्क अब चाहिँ गोर्खा फर्किनु पर्ने हुन्छ होइन हिँडेर आएको साह्रै गाह्रो हुन त्यही यो गाइजहरू भइसक्यो छ जिन्दगी होइन परिलान केही छैन होइन फलानाले यति गर्यो बिस्कानाले यति गर्यो भन्ने नै कुनै पनि नो मतलब है जे सकिन्छ त्यही गरिन्छ गाइजहरू खुसीसँग रिस डाहा होइन त्यही दिनको जिन्दगीमा केही छैन मरेर लानु पनि केही छैन होइन बाँच्नुसँग त्यही हो खाना पुगोस् होइन त्यही हो त्यही हो होइन उतै गएर भेटौँला अब ठ्याक्कै हामी उतै गएर भन्नाले हामी चिपेटी बजार ठ्याक्कै खान्छ है यस्तो दामी पिच छ कि यहाँको बाटो चाहिँ है भाल के यति बेलाको भ्यू पनि यस्तो दामी के हरियाली पुरै यति बेला चाहिँ जब चाहिँ साउन्डमा चाहिँ होइन आँखा ए हुन्छ नि साउन्ड महिना चाहिँ मङ्सिरमा चाहिँ आँखा कुटाए गोरुले हरियो देख्छ भनेको साउन्डमा भन्थ्यो मङ्सिरमा हुन्थ्यो त्यो जहिले भन्यो भने त्यही हो अनि भन्दै होइन अब ठ्याक्क म चिपेटी बजार पुग्न लागेँ गाइजहरू यस्तो गाह्रो भइरहेको छ यिनीहरूलाई फाइनल्ली भेट भयो हाम्रो बहिनीहरू होइन फाइनल्ली भेट भयो हाम्रो बहिनीहरू नमस्ते बहिनी एकदम सन्चै छ फाइनल्ली बहिनीहरू भेट भयो हामी बेलुका आएको है गाइजहरू है अन्त चिपलेटी बजार है तपाईँहरू चाहिँ चिपलेटी आएर झुकिनु भयो भने टक्क सम्झिनु होला यतापट्टि चाहिँ हाम्रो समाज भवन छ भने यो चाहिँ चिपलेटी बजार हामी फाइनल्ली भेट भयो बहिनीहरू बहिनी त हेर्दैन त ल हाम्रो बहिनी प्यारी बहिनी धेरै वर्षपछि भेट भएको बहिनीले गोर्खा छोडिसकेपछि मैले कति दुःख पाएको छु ओके गाइज अब हामी ठ्याक्कै अब लाग्नुपर्ने हुन्छ हामीलाई एकदमै ढिलो भएको छ होइन गोर्खा फर्किनु पर्ने हुन्छ अनि एकछिन भेटौँला नि त गाइजहरू वेलकम छ है तपाईँहरूलाई फेरि पनि हामी चाहिँ फाइनल्ली आज थारुकोट भन्ने ठाउँ त्यतातिर जान्छु होइन थारुकोट गाउँले चाहिँ हामी ट्याक्क फर्किनु लाग्ने छ हामी चाहिँ तपाईँहरूलाई थारुकोटको भ्यू देखाउँदैछौँ यो चाहिँ चिपलेटी बजारबाट थोरै अगाडि लागिसकेपछि थारुकोट लाग्छौँ होइन थारुकोट पुगेका हुँ होइन हुँदै यो बाटो चाहिँ अहिले थोरै कभर गरेको रहेछ
थोरै मात्रै ढलन छ है, अनि अरू बाटो चाहिँ मलाई पछि नै थियो। बाटो त्यस्तो गाह्रो छैन अरू ढलनलाई, ओके नै छ। हाम्रो यात्रा चाहिँ आज गोर्खासम्म हुनेछ, मेरो बाइक पनि पछाडि म अगाडि चाहिँ ड्राइभ गर्दैछु होइन, अनि थुप्रै छ गाइडहरू यस्तै छ है। यो माथि चिप्रे खरबारी भिरपाखामा चाहिँ होइन एकदमै खरबारी, अहिले घाँसहरू चाहिँ पलाउनेको लागि होला, त्यो अलिअलि नै देखिरहेको छ। अनि चिसो चिसो मौसम छ होइन, अब त लगभग यो चाहिँ मौसम भनेको परिवर्तन हुने बेला हो, त्यो बेला चाहिँ पानी पर्ने बेला होइन, अनि चाहिँ अब वर्षा हुने बेला हो, त्यही भएर नै एकदम चिसो मौसम भइराखेको छ। बाटो यस्तो छ है, बिस्तारै जानुपर्ने हुन्छ राइड्सहरू छैन नि। अब हामी चाहिँ लगभग 10 मिनटमा चाहिँ हामी सिलगढी पुग्नेछौँ, अलिक सिलगढी हुँदै बेसी हामी गोर्खा प्रस्थान गर्नपर्ने हुन्छ राइड्सहरू। हामी चाहिँ आरोबाट किन आएको भन्दाखेरि हामी चाहिँ सानो काम थियो होइन, 2 मिनटको कामको लागि हामी चाहिँ आरोबाट भन्ने ठाउँ आएको थियो, हामी त्यहाँबाट पनि फर्किसकेको छौँ। बाटो फर्किसक्दै
जनजति होइन, अनि हामी त्यत्तिकै हामीलाई 10 मिनट पनि लागेन नि बाहिर जाउनलाई है, अघि जानलाई चाहिँ टाढो लाग्दै थियो होइन अरूबाट आउनु। अहिले चाहिँ यो तिनजना चाहिँ हाम्रो जनजतिको स्कुल भवन हो भने यहाँ निर्माणको कामहरू पनि भइराखेको रहेछ। अगाडि चाहिँ मेसिनहरू अनि चाहिँ बसेको छ भने जुन यो चाहिँ हाम्रो जनजति यस्तो दामी छ है, स्कुलको भवन त खतरा छ नि। तर हामी चाहिँ अब यहाँबाट लाग्नुपर्ने हुन्छ होइन, यो त्यो बाटो देखिएको तल चाहिँ त्यो लाग्दी जाने बाटो हो, हामी लाग्दै हुँदै चौबारी जाने बाटो छ त्यो चाहिँ भने। अब हामी तक पुर्खा जानुलाई चाहिँ एकदम हामी लेफ्ट लाग्नुपर्ने हुन्छ। लेफ्ट लागेर चाहिँ अब हामी तल जानुपर्ने हुन्छ, यहाँ बाटो चिन्न त ढलन हाल्दैछ होइन। अब हामी चाहिँ यता गयो भने माथि बच्चे होइन, यता पुग्नेछ भने हामी ठक्क चाहिँ लेफ्ट लागि गर्नुहोस् सो गाइसहरू। अब हामी चाहिँ ठक्क Oh,
Thank you.